काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ज्यान मार्ने धम्की। सुकुम्बासी बस्तीमा लाग्यो मेयर बालेन शाह विरुद्ध चर्को नारा। नगर प्रहरी प्रमुख सहित 36 जना घाइते, 3 जनाको आइसियुमा उपचार हुँदै। महानगर प्रहरी प्रमुखको भनाई, हतियार प्रदर्शन गर्नेलाई छोड्दैनौ। नगर प्रहरीमाथि सांघातिक आक्रमण गर्ने विरुद्ध प्रहरीमा महानगरको उजुरी। नातावादको जालोले गाँसिएको नेपाली राजनीति, यसपटकको चुनावमा पनि उस्तै देखियो दृश्य। देशभरका थप 20 स्थानमा बुथ कब्जा भएको नेकपा एमालेको निष्कर्ष, फेरि मतदान गराउन माग। प्रतिनिधि सभा निर्वाचनमा पराजित 6 जना मन्त्रीहरूले अझै दिएनन् राजीनामा। सर्वत्र प्रश्न, नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। यसपटकको निर्वाचनमा बालबालिका प्रयोग भएका 126 वटा घटना सार्वजनिक। झापा 2 मा हारेर पनि जितेका स्वागत नेपाल। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट सकियो, 3 सातापछि प्रतिवेदन आउने। व्यापारीको आन्दोलन रोक्न स्प्रेड दर घटाउने राष्ट्र ब्याङ्कको नीति, ब्याङ्कको नाफा 10 अर्ब घट्ने। विश्वकप फुटबलमा हिजो भएको खेलको नतिजा के आयो, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। चीनमा शून्य कोभिड नीति विरुद्धको प्रदर्शन ठूला शहरहरूमा फैलिँदै, घट्न थाल्यो कच्चा तेलको मूल्य। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसंग, जाडो लागेसँगै तातो पानीका लागि ग्यास र विद्युतीय गिजर कुन बढी उपयोगी छ, कति पर्छ मूल्य, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्यूजको मर्निङ न्यूज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मंसिर महिनाको 13 गते मंगलबार। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। काठमाडौँको थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन पुगेको महानगरको टोलीमाथि स्थानीय बासिन्दाले घरेलु धारिलो हतियार सहित प्रतिकार गर्नुका साथै चर्को नाराबाजी गरेका छन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध पनि नाराबाजी गरेका छन्। धारिलो हतियार सहित प्रदर्शनमा उत्रिएका सुकुम्बासी बस्तीका स्थानीयले गृहमन्त्री विरुद्ध पनि चर्को नाराबाजी गरेका छन्। यसअघि वैकल्पिक व्यवस्था बिनै हटाउन थालेको भन्दै उनीहरूले महानगरको टोलीमाथि ढुङ्गामुढा गरेका थिए। साथै केही नगर प्रहरीमाथि निर्मम तरिकाले कुटपिट गरेका थिए। एकीकृत बागमती सभ्यता विकास समितिले 4 मंसिर अर्थात् चुनावकै दिन अन्तिम म्याद राखेर बस्ती खाली गर्न सूचना जारी गरेको थियो। समितिले सूचना जारी गर्दै नदी किनारमा अनाधिकृत रूपमा निर्माण भएका घर टहरा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन 4 मंसिरसम्मको समय सीमा दिएको थियो। तर बागमती किनारमा टहरा बनाएर बसेकाहरूले यो सूचनाको व्यवस्था गरेर हट्न मानेका थिएनन्। त्यसैले महानगरको टोली बस्ती हटाउन पुगेको थियो। यता सुकुम्बासी बस्ती हटाउन जाने क्रममा सुकुम्बासीको आक्रमणमा परे काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख राजु पाण्डे सहित 36 जना प्रहरी घाइते भएका छन्। घाइते मध्ये 34 जनाको थापाथली स्थित नर्विक अस्पतालमा र 2 जनाको वीर अस्पतालमा उपचार भइरहेको घाइतेको उपचारमा खटिनु भएका नगर प्रहरी निरीक्षक सूर्य केसीले बताउनु भयो। उहाँका अनुसार धेरै घाइतेको टाउकोमा चोट लागेको छ। घाइते मध्ये धेरैको टाउकोमा चोट छ। उहाँले भन्नुभयो, टाउकोमा 7 टाकासम्म लगाउनु परेको छ। टाउको बाहेक छाती, ढाड र खुट्टामा चोट लागेका धेरै हुनुहुन्छ। उनीहरू मध्ये 3 जनाको भने आइसियुमा उपचार भइरहेको महानगरले जनाएको छ। नगर प्रहरी शर्मिला बोगटीलाई शरीर बन्धक बनाई घाइते बनाएको पनि महानगर प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। त्यस्तै काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा हतियार सहित प्रदर्शनमा उत्रिएकाहरूलाई महानगर प्रहरीले नियन्त्रणमा लिने भएको छ। महानगर प्रहरी बलका प्रमुख नगर उपरीक्षक राजु पाण्डेले सुकुम्बासी बस्तीमा अनाधिकृत रूपमा बनाइएका टहरा हटाउन पुगेका काठमाडौँ महानगरपालिकाको डोजरलाई स्थानीयले अवरोध गर्ने क्रममा अवैध रूपमा हात हतियार समेत प्रहार गरेको बताउनुभयो। उहाँले यस्ता आपराधिक गतिविधिमा संलग्नलाई कारबाही नगरी आफूहरू सो क्षेत्रबाट नफर्किने बताउनुभयो। सोमबार अपराह्नदेखि सो बस्तीमा स्थानीयले डोजर चलाउने कार्य अवरोध गर्दै ढुङ्गा समेत प्रहार गरेपछि महानगर प्रहरी बलका प्रमुख पाण्डे सहित दर्जन बढी सुरक्षाकर्मी घाइते भएका छन्। बागमती किनारमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका अनाधिकृत संरचना हटाउने क्रममा नगर प्रहरीमाथि सांघातिक आक्रमण गर्नेहरू विरुद्ध काठमाडौँ महानगरपालिकाले महानगरीय प्रहरी परिषद टेकु काठमाडौँमा अपराध अनुसन्धानका लागि पत्र पठाएको छ। महानगर प्रहरी बलका प्रमुख सहित 18 जना नगर प्रहरीलाई आक्रमण गरी गम्भीर घाइते बनाएको महानगरले जनाएको छ। नगर प्रहरी शर्मिला बोगटलाई शरीर बन्धकमा लिई गम्भीर रूपमा घाइते बनाएको र उनी सहित 3 जना नगर प्रहरीको आइसियुमा उपचार भइरहेको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभएको छ। अनाधिकृत संरचना हटाउने
हटाउने, कानुन बमोजिमको कार्यमा संलग्न नगर प्रहरीलाई सांघातिक आक्रमण गर्ने व्यक्तिहरूलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्न सम्बद्ध निकाय तथा पदाधिकारीलाई महानगरले अनुरोध गरेको छ। सो स्थानमा अनाधिकृत संरचना निर्माण गर्ने व्यक्तिहरूले खुडा जस्ता धारिलो हतियार, ढुङ्गा, मुडा सहितका सामग्री लिएर उपस्थित भई आपराधिक मनसायले 81 आक्रमण गरेको महानगरको भनाइ छ। त्यस्तै घाइते भएका महानगर प्रहरीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अस्पतालमा पुगेर भेट गर्नु भएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहलाई सुकुम्बासी बस्तीका एक स्थानीयले ज्यान मार्ने धम्की दिएका छन्। सोमबार सुकुम्बासी बस्तीका अवैध संरचना हटाउन पुगेको महानगर प्रहरी सहितको टोलीमाथि स्थानीयले आक्रमण गरेका थिए। झडपकै क्रममा सञ्चारकर्मीसँगको कुराकानीका क्रममा स्थानीय एकजनाले मेयर शाहको ज्यान अब खतरामा रहेको अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, मर्न पनि हामी ज्यान दिन्छौँ, सके त्यसलाई पनि मार्छौँ हामीले, ती व्यक्तिले भनेका छन्। सो भिडियोलाई मेयर बालेन शाहले आफै सामाजिक सञ्जालमा सेयर गर्नुभएको छ। उहाँले सरकारको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउनु भएको छ। देशमा गृह मन्त्रालय, प्रहरी प्रशासन, शान्ति सुरक्षा छ कि छैन? देशको राजधानीमा खुलेआम आतंकवाद हुँदा केन्द्र सरकार के हेरेर बसेको छ? उहाँले प्रश्न गर्नुभएको छ। राजनीतिक क्षमता र योगदानभन्दा आफन्त तथा नातागोतालाई राजनीतिमा अगाडि बढाउनु नेपाली राजनीतिक संस्कारका लागि नौलो होइन। यसपालिको प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा पहुँचका भरमा टिकट हत्याएका थुप्रै पराजितहरू छन् र के अनपेक्षित पात्रहरू पनि उत्रिएका छन्। टिकापुर घटनामा दोषी ठहर पूर्व सांसद रेशम चौधरी पत्नी रञ्जिता श्रेष्ठ र बुबा लालवीर चौधरीको संसदमा भेट हुने भएको छ। नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार ससुरा बुहारीले कैलाली र बर्दियाबाट अभूतपूर्व मत ल्याएर चुनाव जित्नु भएको छ। चौधरी परिवारकै गंगाराम र किरण चौधरीलाई सांसद उपाधिको सुयोग जुरेको छ। चितवन 3बाट चुनाव लड्ने निदो गरी रातारात गोर्खा पुग्नु भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आफू जिते पनि बुहारी बिनाका लागि संसद यात्रामा पूर्णविराम लागेको छ। तर कान्छो ज्वाइँ जीवन आचार्यलाई मतदाताले उतारिदिएका छन्। मोरङ क्षेत्र नम्बर 6 कबाट प्रदेश सभा सदस्य निर्वाचित आचार्य छोरी गंगाका पति हुनुहुन्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईकी छोरी मानुषी एमी भट्टराईलाई सांसद बनाउन माओवादी केन्द्रसँग गरेको सौदाबाजी अन्ततः असफल भएको छ। काठमाडौँ 7 का मतदाताले विरासतको राजनीति अस्वीकृत गरिदिएका छन्। दिवंगत एमाले नेता रविन्द्र अधिकारीकी अर्धाङ्गिनी विद्या भट्टराईलाई पोखरा क्षेत्र नम्बर 2 का मतदाताले दोस्रो पल्ट संसदमा पुर्याएका छन्। यद्यपि विद्यार्थी जीवनमा विद्या सक्रिय राजनीतिमा हुनुहुन्थ्यो। नातावाद कृपावादको सिलसिला यतिमै रोकिँदैन। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले डडेलधुराबाट 7औं पटक चुनाव जित्नु भएको छ भने उहाँकी पत्नी आर्जु राणा प्रतिनिधि सभा सदस्यको समानुपातिक उम्मेद्वार हुनुहुन्छ। गृहमन्त्री बालकृष्ण खाँड रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्यमा पराजित भए पनि पत्नी मन्जु खाँडको सांसद पद सुरक्षित रहेको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेल बागलुङ 2बाट प्रतिनिधि सभामा चुनिनुभयो। पौडेल पत्नी बलावती शर्मा पौडेल समानुपातिक उम्मेद्वारीको अग्रपंक्तिमा हुनुहुन्छ। माओवादी केन्द्रका नेता शक्ति बस्नेत र जनार्दन शर्माका बहिनीहरू क्रमशः ज्ञानु बस्नेत र नारायणी शर्माको नाम प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक सूचीमा सुरक्षित छ। त्यसैगरी जनता समाजवादी पार्टीका नेता अशोक कुमार राई सुनसरी 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्दा पत्नी सुशीला श्रेष्ठ समानुपातिक उम्मेद्वार हुनुहुन्छ। माओवादी केन्द्रका नेता वर्षमान पुन रोल्पाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा पत्नी उन्सरी घरती काठमाडौँ 2बाट पराजित हुनुभएको छ। एमाले उम्मेद्वार रघुवीर महाशेर धनुषा क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा हार्नु भएको छ। धनुषा 3बाट प्रत्याशी उहाँकी पत्नी जुली कुमारी महतो भने विजयी हुनुभएको छ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरकी छोरी मीनाक्षी ठाकुरको नाम समानुपातिक सूचीमा छ। वयोवृद्ध नेता ठाकुरलाई महोत्तरी 3बाट त्यहाँका जनताले जिताइदिएका छन्। प्रत्यक्ष चुनावमा पराजित एमाले महासचिव शंकर पोखरेलकी बहिनी मेनका कुमारी पोखरेलको नाम समानुपातिक कोटाको सूचीमा रहेको छ। एकाध घरका 3 दाजुभाइ मातृका प्रसाद, विश्वेश्वर प्रसाद र गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बनेको विरासतमा हुर्किनुभएका पछिल्लो पुस्ताका 3 कोइराला शेखर, शशाङ्क र सुजाता मध्ये शेखर र शशाङ्कलाई मात्र संसदको ढोका खुलेको छ। विश्वासभन्दा रगतको सम्बन्धको सम्मोहनले आलोचित समकालीन राजनीतिले यसपल्टको चुनावमा पनि मुक्ति पाउन सकेन। नेकपा एमाले देशका थप 20 स्थानमा बुथ कब्जा भएको निष्कर्ष सहित निर्वाचन आयोगमा निवेदन दिएको छ। एमाले महासचिव शंकर पोखरेलले सोमबार निर्वाचन आयोगमा एक पत्र पठाउँदै देशका थप 20 मतदान केन्द्रमा बुथ कब्जा भएकाले पुनः मतदान गर्न माग गर्नुभएको छ। यसअघि निर्वाचन आयोगले दोलखाका 10 स्थानमा पुनः मतदान गर्ने निर्णय गरेका बाहेक थप 20 ठाउँमा पनि सत्ता गठबन्धनका कार्यकर्ताले बुथ कब्जा गरेको एमालेको निष्कर्ष छ।
निर्वाचन आयोगले सुनसरी 4 मा विवादित मतदान केन्द्रको मात्रै पुनः मतगणना सुरु गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। आयोगको सोमबार बसेको बैठकले पुरै निर्वाचन क्षेत्रको पुनः गणना नगरी विवाद भएका केन्द्रको मात्र मत गर्ने निर्णय गरेको छ। यसअघि गणना गरी सिलबन्दी भइसकेका मतपेटिका अदालतको आदेशमा मात्र गणना गर्न सकिने आयोगले ठहर गरेको स्रोतले बताएको छ। सुनसरी 4 मा संचार मन्त्री समेत रहनुभएका कांग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले मतगणनाका क्रममा 600 मत एमाले तर्फ जोडेको आरोप लगाएपछि 3 दिनदेखि मतगणना रोकिएको हो। विवाद उत्पन्न भएपछि शनिबार अपराह्न सर्वदलीय बैठकमा कार्कीका कार्यकर्ता र एमालेका प्रतिनिधि बीच विवाद भएपछि प्रहरीले गणना स्थलबाट केहीलाई बाहिर निकालेको थियो। लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट उम्मेद्वार समेत रहनुभएका कांग्रेस नेता कार्कीले एमालेले मतगणनामा धाँधली गरेको आरोप लगाउनु भएको छ। उहाँले आयोगकै मिलेमत्तोमा 606 मत एमाले उम्मेद्वारका पक्षमा जोडेको आरोप लगाउँदै आउनु भएको छ। संसदीय निर्वाचनमा हारेका बालवाला मन्त्रीहरूले अर्को सरकार बनुन्जेल पर्खनै पर्छ भन्ने त छैन। त्यसैले कानुनी बाध्यता नभए पनि जनमत गुमाएपछि पद छाड्नु नै नैतिक र लोकतान्त्रिक अभ्यास हुने देखिन्छ। तर हालसम्म पनि कुनै पनि पराजित मन्त्रीहरूले राजीनामा दिनुभएको छैन। प्रतिनिधि सभाको निर्वाचनमा सहभागी भएका केही मन्त्री तथा राज्य मन्त्री निर्वाचित हुन सकेनन्। उनीहरू जनताद्वारा अस्वीकृत भए। जनताले नै अस्वीकार गरिसकेपछि पनि राजीनामा नदिनु चरम पदोलुप्ता हो। चुनाव हारेपछि नैतिकताका आधारमा राजीनामा दिने चलन नेपालमा हुँदै नभएको भने होइन। प्रधानमन्त्री शेरबहादुर देउवाकै मन्त्री परिषदमा रक्षा मन्त्री समेत रहनुभएका मिनेन्द्र रिजालले पार्टीको चुनाव हार्दा समेत पदबाट राजीनामा गरेको धेरै भएको छैन। चुनावमा सत्ता गठबन्धनको स्पष्ट बहुमत पुग्न सके पनि प्रतिनिधि सभामा कुनै एउटा दल बहुमतको नजिक समेत पुग्ने देखिएन। त्यसैले गठबन्धनको खेलमा अर्को सरकार कहिलेसम्म बन्छ अहिले यसै भन्न सकिँदैन। सरकार निर्माण नहुँदासम्म मन्त्रीका रूपमा प्रस्तुत हुन चुनाव हारेकाहरूलाई नै आत्मगलानी हुनुपर्ने हो। समाजमा मात्र होइन मन्त्रालयमा समेत तिनको खिसी ट्याउरी हुन्छ। कर्मचारीले आदेश पालना गर्दैनन्। आजका दिनसम्म पनि कुनै पनि मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने सुरसारमा देखिनु भएको छैन। यसपटकको चुनावमा हार्ने मन्त्रीहरूमा गृहमन्त्री बालकृष्ण खाँड रूपन्देही 3 बाट प्रतिनिधि सभाको निर्वाचनमा पराजित हुनुभएको छ। त्यस्तै हार्ने मन्त्रीहरूको सूचीमा नेकपा माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी हुनुभएकी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल, त्यस्तै एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, त्यस्तै खानेपानी मन्त्री उमाकान्त चौधरी, मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ, त्यस्तै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज पनि निर्वाचनमा पराजित हुनुभएको छ। कुनै कानूनमा स्पष्ट नलेखिएको भए पनि नैतिक नियम पालना गर्नुपर्ने हो। नेपालको संविधान कार्यान्वयनको प्राथमिक चरण भएकाले अहिले नै नैतिक मूल्यको सम्मान गर्ने परम्परा स्थापित भयो भने यसलाई उल्लङ्घन गर्ने आँट पछिकाले गर्ने थिएनन्। तर यसपटक त्यस्तो देखिएन। चुनावमा हारेपछि पदमा बस्ने नैतिक वैधता पनि समाप्त भएको यथार्थ आत्मसात गरी राजीनामा दिने परम्परा बसाउँदा लोकतान्त्रिक संस्कारको जग बस्न सक्थ्यो। त्यसैले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पराजित मन्त्रीहरूले तत्काल राजीनामा दिनुपर्ने सर्वत्र आवाज उठिरहेको छ। जनकपुर धाममा सीताराम विवाह पञ्चमी महोत्सवको मुख्य दिन हिजो स्वयंवर कार्यक्रम सम्पन्न भएको छ। रङ्गभूमि मैदान 12 विवाहमा स्वयंवर कार्यक्रम सम्पन्न भएको विवाह महोत्सवमा सहभागी हुन नेपाल र भारतका विभिन्न स्थानबाट श्रद्धालुहरू जनकपुर आइपुगेका थिए। स्वयंवर कार्यक्रममा सहभागी हुन हजारौंको संख्यामा श्रद्धालु भक्तजनको भिड लागेको थियो। सोमबार राम मन्दिर र जानकी मन्दिरबाट डोला निकाली रङ्गभूमि मैदान 12 विघामा गएर स्वयंवर कार्यक्रम भएको छ। स्वयंवर कार्यक्रममा नेपाली सेनाको हेलिकप्टरबाट पुष्प वृष्टि गरिएको थियो। सीताराम विवाह कार्यक्रम हिजो राति सम्पन्न भएको छ र आज राम कलेवा गरी सप्ताहव्यापी महोत्सव सम्पन्न हुँदैछ। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा राजनीतिक दलहरू तथा स्वतन्त्र उम्मेद्वारहरूबाट बालबालिका प्रयोग भएको 116 वटा घटना सार्वजनिक भएको छ। बालबालिकाको क्षेत्रमा क्रियाशील संस्था बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले सोमबार कार्यक्रम आयोजना गरी मङ्सिर 4 गतेको निर्वाचनमा 116 वटा बालबालिका प्रयोगको घटना भएको जानकारी दिएको छ। सो संस्थाले गरेको अध्ययन अनुसार बालबालिका प्रयोगको 116 वटा घटनामध्ये प्रचार प्रसार तथा र्यालीमा 144 वटा, घर दैलोमा 12 वटा, आम सभामा 18 वटा, प्रचार प्रसार सामग्रीमा 13 वटा र कलाकारको रूपमा 28 वटा घटनामा बालबालिकाको प्रयोग भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जनताले आवेशमा मत हालेको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै आफूहरूले मेहनत गरेर काम गर्दा समेत जनतालाई सन्तुष्टि नमिलेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, भर्खरै भएको चुनावतिर नजर लगायौँ भने राम्रो विकास गरेर तीव्र गतिमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी सहित जनताको जीवनमा सहज बनाउन व्यापक रूपमा बडो मेहनत गरेर काम गर्दा पनि जनताले खोजेको सन्तुष्टि मिलेको छैन। जनताले विकास र समृद्धि
बुझाएका छन्। अहिलेको मत परिणामलाई हेर्दा हामीले गरेको विकासमा जनता सन्तुष्ट छैनन्। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गएको मत आवेशको भएकाले राजनीतिक दल र नेतृत्व गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। दार्चुलामा मतदान गर्न सदरमुकामबाट गाउँ जाने क्रममा पुरुषको हत्या अभियोगमा पक्राउ परेका युवकलाई प्रहरीले सार्वजनिक गरेको छ। ब्यास गाउँपालिका 4 को डकोटका 40 वर्षीय नरसिंह विष्टको हत्या अभियोगमा सोही ठाउँका 25 वर्षीय दीपक विष्टलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डेले सदरमुकाम खलङ्गामा होटल सञ्चालन गर्दै आएका विष्ट मङ्सिर 2 गते मतदान गर्न भनेर घर गएका थिए। 3 गते बेलुकीदेखि सम्पर्कविहीन बनेका विष्ट मङ्सिर 4 गते स्थानीय गोदार खोलामा ढुङ्गाले च्यापेको अवस्थामा मृत भेटिएका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को सहयोगमा अनुसन्धान गर्ने क्रममा मङ्सिर 2 गते राति 10 बजेतिर डोब बन्ने ठाउँमा मृतकसँगै मदिरा सेवन गरेका दीपकले हत्या गरेको खुलेपछि पक्राउ गरिएको डीएसपी पाण्डेले बताउनुभयो। अभियुक्त विष्टले विवादका क्रममा टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरेर शव घुसारेर 200 मिटर तल गोदारा खोलामा फालेर ढुङ्गाले च्यापेको बयान दिएको प्रहरीको भनाइ छ। जिल्ला अदालतबाट 7 दिन म्याद थप गरेर विष्टमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। न अहिले लहर देखिएको घण्टीबाग उम्मेद्वार हुन्, न कुनै विरासत भएको राजनीतिक दलबाट उम्मेदवारी दिएका हुन्, न लामो राजनीतिक पृष्ठभूमि छ, न लामो चुनावी तयारी नै। तर प्रतिनिधि सभा सदस्यका लागि झापा 2बाट उम्मेदवारी दिनुभएका भद्र प्रसाद अर्थात् स्वागत नेपालले धेरैलाई चकित बनाउने गरी भारी मत ल्याउनु भएको छ। उहाँले भन्नुभयो, जम्मी 1 महिनाको तयारीमा मतदाताले देखाएको विश्वासप्रति सधैँ ऋणी रहनेछु। क्रस कुकुरी चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिनुभएका उहाँले झापा 2बाट 26,441 मत ल्याउनु भयो। नेपालले ल्याएको भन्दा 2,256 अर्थात् 28,697 मत ल्याउँदै नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरे झापा 2बाट निर्वाचित हुनुभएको छ। स्वागत दोस्रो स्थानमा सीमित रहँदा लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार हरिकुमार राणाले 13,924 मत पाएर तेस्रो बन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रुद्रप्रसाद गिरीले 8,777 मत ल्याउनु भयो। त्यसैले कतिपयले स्वागत नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेको भए सहजै जित्ने विश्लेषण गरेका छन्। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाल सुशासन पार्टीका रमेश खरेल, लौरो अभियानका सुमन सायमी लगायत एक ठाउँमा उभिनुपर्छ भन्दै छलफलमा सहभागी नेपाल स्वयं चाहिँ आफूलाई चिन्हले धोका दिएको भन्ने नलागेको बताउनुहुन्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफूलाई धोका भएको उहाँको दाबी छ। उहाँहरूसँग मैले समन्वयन गरेको पार्टीका तर्फबाट नउठाउने निर्णय नै थियो उहाँले भन्नुभयो। उहाँले गगन थापाजीको क्षेत्रमा ब्याक गर्नुभयो, यहाँ गर्नु भएन। धेरै सोझो हिसाबले आफू चुनाव लडेकाले प्राविधिक हिसाबले मात्र पराजित भएको उहाँले बताउनुभयो। झापा 2बाट राजनीतिक अगुवाहरू क्रस कुकुरीबाट उठेर नेपालले ल्याएको मतप्रति चकित छन्। निर्वाचन अघिसम्म कांग्रेस एमाले माओवादीले स्वागतलाई झापा 2मा प्रतिस्पर्धी नै ठानेका थिएनन्। त्यस्तै मूलधारका राजनीतिक दलका नेताले चुनाव खर्चिलो भएको सार्वजनिक रूपमा बताउँदै आएका छन्। नेपालले चाहिँ चुनाव लड्दा खर्चै नभएको अनुभव सुनाउनुहुन्छ। श्रीमती र छोरीले बिहान बनाएको खाना खाएर हिँड्ने गरेको थिए, दिउँसो चिउरा भुजा र चना बोकिन्थ्यो उहाँले सुनाउनुभयो। म शाकाहारी भएकाले अरूले पनि त्यही खानुभयो। अधिकांशले राति नै खाजा तयार गरेर बोकेर हिँड्यौं। कतिपयले आफूहरूको चुनावी अभियानलाई भूमिगत कालको जस्तो भनेको पनि उहाँले सम्झिनुभयो। मैले 40,000 को संख्यामा 30 पैसा गोटाको पर्चा बनाए, घोषणा पत्रमा पनि त्यही हो नेपालले भन्नुभयो। त्यो एकजना साथीले छापिदिनु भयो, 5-7 हजारमा भयो। चुनावपछि उहाँ अहिले मतदातालाई धन्यवाद भन्दै विगतमा जसरी नै हिँड्नु भएको छ। उहाँ भन्नुहुन्छ, मैले मतदाताबाट यति धेरै माया पाएँ, त्यसैले धन्यवाद भन्न उहाँहरूमाझ गएको हुँ। पराजित भए पनि आफू आगामी दिनमा पनि राजनीतिमै सक्रिय रहने उहाँले बताउनुभयो। झापा केन्द्रित भएरै काम गर्छु नेपालले भन्नुभयो। तर राजनीतिको जुनसुकै पदमा रहनुभन्दा एक दिन अघिसम्म पेसाकै कमाइले खान्छु भन्ने मेरो मान्यता हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट सम्पन्न भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 1 मङ्सिरदेखि सुरु भएको यान्त्रिक क्षमता परीक्षणका लागि हुने यस्तो उडान आइतबार सम्पन्न भएको छ। यससँगै पोखरामा उडान गरेको एरो थाईको जहाज नेपालगञ्ज लागेको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार यो जहाजबाट अब नेपालगञ्ज, धनगढी, सुर्खेत र चन्द्रगढीमा उपकरणहरूको परीक्षण गरिनेछ। यो जहाज 5 डिसेम्बरसम्म नेपालमै रहनेछ। आन्तरिक विमानस्थलका उपकरण जाँचमा नियमित परीक्षण उडान यस जहाजबाट हुन लागेको हो। प्राधिकरणका अनुसार क्यालिब्रेसन उडानमा यान्त्रिक उपकरणहरू जाँच गर्न सक्ने प्राविधिकहरू रहेका छन्। उनीहरूले अबको 3 सातामा विमानस्थलमा भएको यान्त्रिक क्षमता परीक्षण उडानको प्रतिवेदन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई दिनेछन्।
व्यापारीको आन्दोलनलाई सम्बोधन गर्न नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको स्प्रेड दर घटाउने नीति लिएको छ। राष्ट्र बैंकको मौद्रिक नीतिको त्रैमासिक समीक्षाबाट वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीको स्प्रेड दर घटाएको छ। वाणिज्य बैंकको 4.4%बाट 4 तथा विकास बैंक र फाइनान्स कम्पनीको 5%बाट 4.6%मा स्प्रेड दर घटाइएको छ। बैंकरले निक्षेपमा दिने र कर्जामा लिने ब्याज दरको अन्तरलाई स्प्रेड दर भनिन्छ। असोज मसान्तको वित्तीय विवरण अनुसार 26 वटा वाणिज्य बैंकको औसत स्प्रेड दर 4.04% छ। राष्ट्र बैंकको नीति अनुसार वाणिज्य बैंकले औसतमा 0.02% घटाउनु पर्ने हुन्छ। असोज मसान्तरको वित्तीय विवरण अनुसार 14 वटा वाणिज्य बैंकले स्प्रेड दर घटाउनु पर्ने हुन्छ। 14 वटा वाणिज्य बैंकमा सबैभन्दा बढी स्प्रेडमा एनआईसी एसिया बैंकले काम गरेको छ। एनआईसी एसियाको 4.39% स्प्रेड दर छ। राष्ट्र बैंकले गरेको व्यवस्था अनुसार एनआईसी एसिया बैंकलाई 0.39% स्प्रेड दर घटाउनु पर्ने हुन्छ। बैंकिङ विज्ञ परशुराम छेत्री स्प्रेड दर घटाउने नीतिले साना शेयर धनीको गाँस काटेर ठूला व्यापारीलाई पोस्ने नीति लिएको बताउनुहुन्छ। अहिले पनि साना र मझौला र तोकिएको क्षेत्रमा 2% मात्र बेस रेटमा प्रिमियम लिन पाइने व्यवस्था छ। छेत्रीले भन्नुभयो, स्प्रेड घटाउने नीतिले ठूला व्यापारीलाई मात्र फाइदा हुने हो। मर्जरमा जाने बैंक तथा वित्तीय संस्थालाई भने स्प्रेड दर 1%ले बढाउन पाउने सुविधा छ। बैंकरहरू भने तरलता बढाउने नीति लिन नसकेपछि बैंकलाई मात्र पेल्न खोज्ने नीति केन्द्रीय बैंकले लिएको बताउँछन्। राष्ट्र बैंकको नीतिले आउने वर्ष 10 अर्ब जति नाफा घट्ने देखिन्छ। एक बैंकका प्रमुख कार्यकारी अधिकृतले भने 10 अर्बको नाफा घट्दा सरकारलाई 4 अर्ब जति राजस्वमा घाटा लाग्छ। बैंकरको नाफा अर्बमा देखिए पनि प्रतिफल भने लगातार घट्दो क्रममा छ। अहिले औसतमा 12% भन्दा कम प्रतिफल छ, जबकि उद्योग तथा उत्पादनमूलक क्षेत्रको प्रतिफल त्यो भन्दा बढी छ। अर्बको नाफा देखिए पनि बैंकको प्रतिफल 12% भन्दा कम भएको हुँदा नीति व्यावहारिक नभएको बताउनुहुन्छ। यता व्यवसायीहरूले भने स्प्रेड घटाउने नीतिको स्वागत गरेका छन्। निर्वाचन अगाडि बैंकको ब्याज दर वृद्धिको विरोधमा सडकमा उत्रिएका व्यवसायीले राष्ट्र बैंकको नीतिले बैंकहरूको मनमानी अन्त्य भएको बताउँछन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा कर्जाको ब्याज दर घटाउन स्प्रेड घटाउने नीति ठिक भएको बताउनुहुन्छ। स्प्रेड घटाउने नीतिले कर्जाको ब्याज दर घट्छ भन्ने हाम्रो अपेक्षा छ। गोल्छाले भन्नुभयो, केन्द्रीय बैंकले व्यवसायका मागहरू सम्बोधन गरेको छ। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित नेपाली कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले आफ्नो निर्वाचन क्षेत्रका विपन्न परिवारलाई कम्बल वितरण गर्नुभएको छ। चौधरीले आउँदो जाडोलाई मध्यनजर गरी मुसहर बस्तीका विपन्न 500 परिवारलाई न्यानो कपडा वितरण गर्नुभएको छ। कम्बल पाएपछि विपन्न परिवार खुसी भएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले निजी क्षेत्रलाई सरकारले हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। सोमबार उद्योग वाणिज्य महासंघले अर्थतन्त्रमा मेला महोत्सवको महत्त्व, विद्यमान चुनौती र आगामी तयारी विषयक छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष श्रेष्ठले निजी क्षेत्र राज्यलाई कर तिर्न तयार रहेको भन्दै कर तिर्नका लागि निजी क्षेत्रलाई सरकारले हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण र सहयोगी भावना नभएको आरोप लगाउनुभयो। विश्वकप फुटबल सम्बन्धी प्रसंग। अग्रता जोगाउन नसक्दा सर्बिया कतारमा जारी फिफा विश्वकप 2022 अन्तर्गत समूह जीमा क्यामरूनसँग 3-3 गोलको बराबरीमा रोकिएको छ। अल जानोब रङ्गशालामा सम्पन्न रोमाञ्चक खेलको 29औं मिनेटमा जिन कार्लेसले गोल गर्दै क्यामरूनलाई अग्रता दिलाएका थिए। पाब्लोभिकले बराबरी गोल फर्काएका थिए। त्यसको 1 मिनेट नबित्दै सर्जेजले गोल गर्दै सर्बियालाई 2-1 को अग्रता दिलाए। खेलको 53औं मिनेटमा मेट्रोवेकले सर्बियाका लागि तेस्रो गोल गरे। 2 गोलले पछि परेपछि केही आक्रामक शैलीमा प्रस्तुत भएको क्यामरून का लागि खेलको 36औं मिनेटमा भिन्सेन्टले दोस्रो गोल गरे। त्यसको 3 मिनेट नबित्दै मार्टिनले क्यामरूनका लागि उत्कृष्ट बराबरी गोल फर्काए। रोमाञ्चक बराबरीसँगै क्यामरून र सर्बियाले समूह जीमा 1-1 अङ्क जोडेका छन्। पहिलो खेलमा क्यामरून स्विजरल्यान्डसँग 1-0 गोलको नतिजामा हारेको थियो। सर्बिया ब्राजिलसँग 2-0 गोलको नतिजामा पराजित भएको थियो। दक्षिण कोरियालाई 3-2 गोलको अन्तरमा पराजित गर्दै घानाले कतारमा जारी फिफा विश्वकप 2022 अन्तर्गत समूह एचमा पहिलो जित निकालेको छ। एजुकेसन पार्क रङ्गशालामा सम्पन्न खेलमा घानालाई जित दिलाउन मोहम्मेद कुडुसले 2 गोल र मोहम्मेद सालिसुले 1 गोल गरे। दक्षिण कोरियाका चोनुबी सुङले 2 गोल गरे। खेलको 24औं मिनेटमा सालिसुको गोलमा अग्रता लिएको घानाले 34औं मिनेटमा कुडुसले गोल गरेसँगै अग्रता दोब्बर पारेको थियो। पहिलो हाफमा 2 गोलले पछि परेको कोरियाका सुङले 58औं मिनेटमा पहिलो गोल फर्काएका थिए। त्यसको 3 मिनेट नबित्दै सुङले दोस्रो गोल गर्दै खेल 2-2 को स्थितिमा ल्याएका थिए। तर 68औं मिनेटमा कुडुसले गोल गरेसँगै घानाले दक्षिण कोरियामाथि 3-2 गोलको रोमाञ्चक जित सुनिश्चित गरेको छ। पहिलो खेलमा पोर्चुगलसँग 3-2 गोलको नतिजामा पराजित भएको घानाले जितसँगै प्री क्वार्टर फाइनल प्रवेशको सम्भावना जीवितै राखेको छ। घानाले अन्तिम खेल उरुग्वेसँग खेल्नेछ। हारसँगै दक्षिण कोरियाको अन्तिम 16 को सम्भावना जटिल बनेको छ। पहिलो खेलमा दक्षिण कोरियाले उरुग्वेसँग गोलरहित बराबरी खेलेको थियो। अन्तिम खेलमा पोर्चुगलको सामना गर्नेछ।
फिफा विश्वकप 2022 मा पोर्चुगल अन्तिम 16 मा पुगेको छ। समूह एच को आफ्नो दोस्रो खेलमा जित निकाल्ने क्रममा पोर्चुगलले उरुग्वेलाई 2-0 गोलले हराएको छ। यसअघि घानालाई हराएको पोर्चुगल लगातार दोस्रो जित निकाल्दै अन्तिम 16 मा पुगेको छ। उरुग्वेलाई पराजित गर्ने क्रममा पोर्चुगलका लागि ब्रुनो फर्नान्डेजले 2 गोल गरे। उनले खेलको 54औं मिनेटमा पहिलो गोल गरेका थिए। दोस्रो हाफको इन्जुरी टाइमको तेस्रो मिनेटमा पेनाल्टी मार्फत उनले पोर्चुगलको अग्रता दोब्बर पारेका थिए। त्यस्तै 5 पटकको विजेता ब्राजिल फिफा विश्वकप 2022 को अन्तिम 16 मा प्रवेश गरेको छ। लगातार दोस्रो जित निकाल्दै दोस्रो चरणमा पुग्ने क्रममा सोमबार राति ब्राजिलले स्विजरल्यान्डलाई 1-0 गोलले पराजित गरेको छ। ब्राजिलको जितमा कासेमिरोले गरेको गोल निर्णायक साबित बन्यो। उनले खेलको 83औं मिनेटमा गोल गरेका थिए। समूह जीमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको ब्राजिलले यसअघि पहिलो खेलमा सर्बियालाई हराएको थियो। समूहमा 3 अङ्क जोडेको स्विजरल्यान्ड दोस्रो स्थानमा छ। 1-1 अङ्क जोडेका क्यामरुन र सर्बिया क्रमशः तेस्रो र चौथो स्थानमा छन्। अब अन्तिम चरणमा ब्राजिल र क्यामरुन तथा स्विजरल्यान्ड र सर्बिया भिड्नेछन्। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा कोरोना नियन्त्रणका लागि लागू गरिएको शून्य कोभिड नीति विरुद्ध व्यापक प्रदर्शन भएको छ। चीन सरकारले पछिल्लो समय कोरोना संक्रमण बढेको भन्दै देशका केही शहरहरूमा गरेको लकडाउन, कोरोना परीक्षण र क्वारेन्टिनको नियम विरुद्ध प्रदर्शन भएको छ। राजधानीको बेजिङ र सांघाईमा एकसाथ भेला भएका प्रदर्शनकारीले चीनका राष्ट्रपतिको राजीनामा मागेका छन्। प्रदर्शनकारीहरूले कोरोना विरुद्धको नियम खुकुलो नपारे आन्दोलन चर्काउने धम्की दिएका छन्। चीनमा गत बुधबार एकै दिन 31,527 जनामा कोरोना संक्रमण भएपछि नियन्त्रणका लागि चीन सरकारले देशका विभिन्न शहरमा लकडाउन गर्नुका साथै कोरोना परीक्षणलाई तीव्रता दिएको छ। यता चीनमा सरकार विरुद्ध आन्दोलन चर्किएसँगै विश्व बजारमा कच्चा तेलको मूल्य घट्न थालेको छ। चीनमा कोरोना बढ्दै गएपछि सरकारले अवलम्ब गरेको शून्य कोभिड पोलिसी विरुद्ध यतिबेला चीनभर आन्दोलन चर्किएको छ। यसैबीच विश्व बजारमा कच्चा तेलको मूल्य घट्न थालेको छ। समाचार संस्था रोइटर्सले विश्वको सबैभन्दा ठूलो तेल आपूर्तिकर्ता चीनमा आन्दोलन हुँदा माग घट्ने भएकाले मूल्य घट्न थालेको उल्लेख गरेको छ। हिजो सोमबार मात्रै कच्चा तेलको मूल्य 3% भन्दा बढीले घटेको छ। अब हाम्रो नियमित स्तम्भ स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसङ्ग। जाडोयाममा नुहाउने कुरा गर्न साथ हाम्रो जाँगर मर्छ, त्यसै त चिसो, त्यसमाथि नुहाउँदा ज्यान नै कठ्याङ्ग्रिन्छ। यस्तो स्थितिमा के गर्ने? विकल्प हो तातो पानी। तातो पानीका लागि अहिले बजारमा विभिन्न किसिमका गिजर पाइन्छ। यसमा पनि ग्यास र विद्युतीय गिजर प्रचलनमा छ। तीमध्ये कुन गिजर बढी किफायती, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। तातो पानीको लागि ग्यास र विद्युतीय दुवै गिजर उपयुक्त हुन्छ। कतिपयलाई ग्यास गिजर मन पर्न सक्छ अनि कतिपयलाई इलेक्ट्रिक गिजर। तर पछिल्लो समय ग्यास गिजर भन्दा विद्युतीय गिजर बढी रुचाइएको छ। ग्यास गिजरका लागि छुट्टै भेन्टिलेसन र ठूलो स्थानको आवश्यकता पर्ने भएकाले विद्युतीय गिजर बढी रुचाइएको छ। विद्युतीय गिजर पनि सर्ट हुने डर हुन सक्छ, तर राम्ररी चलाउन जाने भने दुवै सुरक्षित नै छन्। विद्युतीय गिजरले ग्यास गिजर भन्दा बढी तापक्रममा पानी तताउँछ। ग्यास गिजर भन्दा यो बढी सुरक्षित हुन्छ। यो ग्यास गिजर भन्दा सानो हुन्छ, जसकारण यसलाई जडान गर्न समेत सजिलो हुन्छ। विद्युतीय गिजरको आकार आफ्नो आवश्यकताका आधारमा छनौट गर्नुपर्ने हुन्छ। अधिकांश घरमा सानो बाथरुम हुने भएकाले विद्युतीय गिजर बढी खपत हुन्छ। ग्यास गिजरबाट पानी तताउन एलपीजी ग्यासको प्रयोग हुन्छ, त्यसैले इलेक्ट्रोनिक गिजर भन्दा धेरै छिटो पानी तताउँछ। यसको सञ्चालन खर्च पनि इलेक्ट्रोनिक गिजरको भन्दा लगभग आधा कम हुन्छ। तर यसलाई जडान गर्न ठूलो स्थान र छुट्टै भेन्टिलेसन चाहिन्छ। ग्यास गिजरको मूल्य हाराहारी 9,000 रुपियाँदेखि 15,000 रुपियाँसम्म पर्छ। विद्युतीय गिजरको मूल्य साइज अनुसार फरक पर्न सक्छ। यसको मूल्य 15,000 देखि 35,000 रुपियाँसम्म पर्छ। ग्यास गिजरमा एउटा ग्यासले 4 देखि 5 जनाको परिवारलाई एउटा सिजनको जाडो राम्ररी कट्छ। त्यस्तै विद्युत खपतको कुरा गर्नुपर्दा विद्युतीय गिजर 2000 वाटको हुन्छ। कति प्रयोग हुन्छ त्यही अनुसार नै विद्युत खपत हुने हो। ग्यास गिजर होस् वा विद्युतीय गिजर दुवै प्रयोग गर्दा केही सावधानी अपनाउनु पर्ने हुन्छ। गिजर जडान गर्न आउने व्यक्तिले नै तपाईलाई गिजर प्रयोग गर्न सिकाउँछन्। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्थ्यो अनि तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्यूज अपडेट आजबाट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।